उपस्थित छु मीना। सुरुमा मुख्य समाचारका शीर्षकहरू। चुनावमा हुने सबै खाले विकृति अन्त्यका लागि युवाहरू अभियानमा लाग्न सभामुख सापकोटाको आग्रह। स्थानीय तह निर्वाचनमा भएको अन्तर्घात छानबिन गर्न माओवादीद्वारा समिति गठन। साउन 16 देखि प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठक गर्ने निर्णय। जसपा विवाद चुलिँदै भट्टराई पक्षको भेलामा नजान यादव समूहको सर्कुलर। सुदूरपश्चिम प्रदेशमा बजेट संशोधन नभए समर्थन नगर्ने कांग्रेसको निर्णय। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै, खानपिनमा विशेष सावधानी अपनाउन जनस्वास्थ्यविदको आग्रह। फेरि कोरोना संक्रमण बढ्न थाल्यो, लापरवाही नगर्न चिकित्सकहरूको सुझाव। श्रीलंकाका प्रधानमन्त्री राजीनामा दिन सहमत। अफगानिस्तानमा बाढी आउँदा 8 जनाको मृत्यु। र इङ्ल्याण्ड विरुद्धको 3 खेलको टी20 सिरिज भारतले 1 खेल अगावै जित्यो। अन्तिम टी20 आज हुने। घरको कुराहरुलाई सुनाउँछस्? टक्सिक आउँदा फुटेपछि सुनाइहाल्छु नि अनि। फेरि भर्ता बोलिस्? तपाईमाथि कुटपिटजन्य घरेलु हिंसा भएको रहेछ। हामी तपाईको श्रीमानलाई न्यायिक इजलासमा बोलाएर सम्झाउँछौँ। यदि त्यसले पनि भएन भने थप कानुनी प्रक्रिया अगाडि बढाउनेछौँ। यस्तो कसुर गर्नेलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै हुन्छ। यदि कसैमाथि लैङ्गिक तथा घरेलु हिंसा भएमा वा देखिएमा नेपाल प्रहरीको 100 नम्बर वा राष्ट्रिय महिला आयोगको 1145 नम्बर तथा इमेल info@nwc.gov.np मा उजुरी दिन सकिनेछ। दोषीलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै सजाय हुनेछ। सभ्य समाज निर्माणका लागि बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, हेटौडा, नेपाल। मैले तँलाई यौन शोषण गरेको कसैलाई भनिस् भने अब म डराएर बस्दिनँ, म सहेर पनि बस्दिनँ। म 1098 बाल हेल्पलाइनमा फोन गर्छु। हेलो, बाल हेल्पलाइन नेपाल। बालकहरूमाथि पनि यौन दुर्व्यवहार हुने। क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार क्यापिटल रेडियो, क्यापिटल टेलिभिजन एचडी तथा मोबाइल एप CMG मार्फत संसारभरकै साथ सुन्दै तथा हेर्दै हुनुहुन्छ। साथै हामीलाई गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज, प्रदेश 1 मा रेडियो सारंगी 11.3 मेगाहर्ज र सप्तरंगी FM 11.6 मेगाहर्ज सहित देशभरका विभिन्न 35 वटा रेडियो स्टेशनबाट एकै साथ सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfmnew.com र radiosaranghi.com बाट पनि संसारभरकै साथ सुन्न सकिन्छ। समाचार अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले चुनावमा हुने सबै खालका विकृति र विसंगतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न पालिका तह चुनावमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसंगतिको अन्त्य गर्ने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। हिजो भक्तपुरको सानो ठिमीमा आयोजित संघीय नमूना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेश सभाको चुनावमा सही, असल र इमानदार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसंगतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको पार्टीको स्थायी कमिटिको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुशासन विभागको संयोजक समेत रहनुभएका टंक राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। बैठकपछि संचारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले स्थानीय चुनावमा पार्टीभित्रबाटै घात अन्तर्घात भयो भन्ने आवाज उठेको र कतिपयले केन्द्रीय सदस्यहरूले नै निर्वाचनमा अन्तर्घात गरेको भन्ने आवाज उठेको भन्दै छानबिन समिति गठन गरिएको बताउनुभयो। महराले पछिल्लो समय विद्यार्थी तहमा केही असहजता पैदा भएकाले त्यसको समाधानका निम्ति पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र न्यौपाने, रत्न ढकाल 3 जनाको सुझाव समिति गठन गरेको पनि बताउनुभयो। यसै बैठकले प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्नका निम्ति प्रदेश इन्चार्जको नेतृत्वमा प्रदेश समन्वय समिति पनि बनाइएको छ। आगामी संघ र प्रदेशको चुनावसम्म रहने गरी बनेको प्रदेश समन्वय समितिमा सबै केन्द्रीय सदस्यहरू र सबै प्रदेशका पदाधिकारी रहने प्रवक्ता महराले बताउनुभयो। उहाँले बैठकले आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठकहरू गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बस्ने भएको छ। सोमबार बस्ने केन्द्रीय समितिको बैठकको तयारीका लागि छलफल गर्न सभापति शेरबहादुर देउवाले आज दिउँसो 1 बजे बस्ने गरी पार्टी पदाधिकारी बैठक डाक्नु भएको हो। बैठकमा केन्द्रीय कार्य समितिका प्रस्ताव तय गर्ने र ती विषयमा पदाधिकारी तहमा सहमति जुटाउने प्रयास हुनेछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा गत वैशाख 30 गते सम्पन्न स्थानीय तह चुनावको समीक्षा समेत हुनेछ। बैठकमा भातृ तथा शुभेच्छुक संस्थाको विधान पारित गर्ने तथा नयाँ संस्थालाई मान्यता दिने एजेण्डा पनि राखिएको छ। बैठकमा सभापति देउबा सहित उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू र पार्टी प्रवक्ता सहभागी हुनुहुनेछ। पार्टीको संस्थागत इतर केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला समूहले केन्द्रीय समितिमा उठाउने एजेण्डाका सम्बन्धमा गत साता लगातार 2 दिने आफूपक्षीय भेला गरेको थियो। भेलाले सभापति देउबा पार्टी र सरकार सञ्चालनमा असफल भएको निष्कर्ष निकालेको थियो। कोइराला समूह भातृ संस्थाको नेतृत्व चयनमा सभापति देउबाले एकलौटी गरेको र महाधिवेशन सम्पन्न भएको 6 महिना बितिसक्दा पनि विधान अनुसार काम नगरेको भन्दै असन्तुष्ट रहेको छ। आफ्ना असन्तुष्टिहरूलाई भोलि बस्ने केन्द्रीय समितिमा जोडतोडका साथ उठाउने कोइराला समूहले तयारी गरेको छ। जनता समाजवादी पार्टी नेपालमा देखिएको विवादले विभाजनको रेखा कोर्न थालेको छ। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको विवादले पार्टी विभाजन नजिक पुगेको हो। यसैबीच गत असार 13 गते बसेको जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक निर्णय अनुसार असार 29 र 30 गते बस्ने बैठक यथावत रहने जनाएको छ। तर त्यही दिन डाक्टर भट्टराईले काठमाडौँमा पार्टीको नाममा भेला बोलाएको भन्दै अध्यक्ष यादव पक्षले त्यसलाई अवैधानिक भनेको छ। वीरगञ्जमा पार्टी केन्द्रीय समितिको बैठक बस्ने दिन नै डाक्टर भट्टराईले भेला बोलाएपछि यादव पक्षले त्यसलाई अवैधानिक भनेको हो। जसपा विभाजन हुन लाग्दा अल्पमात्रामा रहनुभएका भट्टराई पक्षले समानान्तर गतिविधि तीव्र बनाएको छ। त्यसलाई रोक्न यादव पक्षले विज्ञप्ति नै निकालेर अवैधानिक भनेको हो। सरकारले नयाँ नागरिकता विधेयक संसदमा पेश गर्ने भएको छ। लामो समयदेखि थन्किएर बसेको नागरिकता विधेयक सरकारले केही दिन अघि मात्रै फिर्ता लिने निर्णय गरेको थियो। विधेयकमा नेपालको संविधानमा उल्लेख भए अनुसार गैर आवासीय नेपालीलाई राजनीतिक अधिकार बिनाको नागरिकता दिने प्रावधान उल्लेख छ। उनीहरूलाई आर्थिक र सांस्कृतिक अधिकार रहने गरी नागरिकता दिने विधेयकमा उल्लेख छ। यो विधेयक जस्ताको त्यस्तै पारित भए एनआरएनए हरूले नेपालमा व्यवसाय खोल्ने,
उद्योग धन्दा खोल्ने, सांस्कृतिक काम गर्ने अधिकार प्राप्त गर्नेछन्, तर भोट हाल्ने र चुनावमा उम्मेद्वार हाल्ने अधिकार पाउने छैनन्। यसैगरी नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नेपाली नागरिकता दिने भनिएको छ, तर समय सीमा भने उल्लेख गरिएको छैन। बाबु विदेशी तर आमा नेपाली भएकाहरूले नागरिकता पाउने बाटो विधेयकले खोल्नेछ। सत्तारूढ नेपाली कांग्रेसले सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। प्रदेश सभा सदस्यहरूले बजेट संशोधनको माग गरिरहेका बेला हिजो बसेको कांग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन गर्नुपर्ने र नभए पारित गर्न साथ दिन नसकिने निर्णय गरेको हो। कांग्रेस संसदीय दलका उपनेता देवराज पाठकको अध्यक्षतामा बसेको बैठकले बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको सभामुख सचेतक भरत बहादुर खड्काले जानकारी दिनुभयो। बैठकले गरेको बजेट संशोधन गर्नुपर्ने माग सहितको निर्णयका आधारमा प्रदेश सरकारको ध्यान आकर्षण गराउने उहाँले जानकारी दिनुभयो। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलले गत 1 असारमा प्रदेश सभा बैठकमा प्रस्तुत गरेको 36 अर्ब 76 करोड़को बजेटमाथि सत्तारूढ दलकै सांसदहरूले असन्तुष्टि जनाइरहेका छन्। माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई बजेटको विरोध नगर्न र पक्षमा उभिन निर्देशन दिएको छ। बजेटबारे एकीकृत समाजवादी पार्टीले कुनै निर्णय गरेको छैन। यद्यपि यो पार्टीका अधिकांश प्रदेश सभा सदस्य यथास्थितिमा बजेट पारित गर्न नसक्ने पक्षमा देखिएका छन्। नेकपा एमाले त बिचौलियाको प्रयोग गरेर ल्याइएको बजेट खारेज गर्नुपर्ने माग गरेको छ। असार मसान्तभित्र बजेट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि 25 असारसम्म प्रदेश सभामा बजेट छलफल हुन सकेको छैन। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्न थालेका छन्। बिहीबार 3 जनामा हैजा पुष्टि भएकोमा हिजो थप 4 जनामा हैजा देखिएको हो। यो सहित काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 27 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक काठमाडौँको कागेश्वरी मनहरा 6 का 3 जना र ललितपुर महानगरपालिकाको हरिसिद्धिका 1 जनामा हैजा देखिएको थियो। एपिडेमियोलोजी रोग तथा नियन्त्रण महाशाखाका प्रमुख डाक्टर सुमनलाल दाजले पछिल्ला दिनमा दैनिक रूपमा हैजाका बिरामी पुष्टि हुँदै गएको र थप सावधानी अपनाउनु पर्ने देखिएको बताउनु भएको छ। चिकित्सकहरूले कोरोनाको जोखिम पूर्णतः हटि नसकेको बताइरहँदा जनस्तरमा भने लापरवाही बढ्न थालेको छ। सार्वजनिक स्थान, यातायात, बाटोघाटोमा हिँड्नेले मास्क समेत नलगाउँदा संक्रमणले जनधनको अथाह क्षति भएको विगतप्रति कोही सचेत नदेखेको भान हुन थालेको छ। चिकित्सकहरूका अनुसार खोपको पूर्ण मात्रा लगाए पनि त्यसले एन्टिबडी निर्माण नगरेसम्म कोभिडको जोखिम रहिरहन्छ। त्यसैले खोप लगाएको विश्वासमा मास्क नलगाउनु, सामाजिक दूरी कायम नगर्नु अनुचित हो। आफ्नो होसियारी र लापरवाहीले अरूको स्वास्थ्य प्रभावित पार्ने भएकाले नागरिक तहमा संवेदनशीलता जरुरी रहेको संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। संक्रमण दर घटे पनि मास्क र सामाजिक दूरीको नियम पालना गर्न भने जरुरी रहेको उहाँले बताउनु भएको छ। कोरोनाको शंका लागेर जाँच गर्न आउने बढे पनि अस्पतालमा भर्ना हुने संक्रमितको संख्या भने 0 छ। यद्यपि बजारमा बढ्दो भीड़भाड़ प्रति चिकित्सकहरूले सजग रहन आग्रह गरेका छन्। हुँदाहुँदा अस्पताल आएका रोगी समेत मास्क लगाउन छाड्न थालेका छन्। कोरोना मात्र नभई काठमाडौँ उपत्यकाको प्रदूषण, धुलो, धुवाँबाट बस्न समेत मास्क अनिवार्य हुँदै गएको चिकित्सकहरूले बताएका छन्। त्यसो त 1 जनामा कोरोनाको नयाँ भेरिएन्ट देखिँदैमा डराइहाल्नु पर्ने स्थिति भने नरहेको उनीहरूले बताएका छन्।
अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का विनोद शाहीको हत्या प्रकरणमा जिल्ला अदालत अछामले 4 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। जिल्ला अदालतले हत्या आरोपमा पक्राउ परेका त्यही ठाउँका पृथ्वी शाही, वीरेन्द्र शाही, महेन्द्र शाही र देवेन्द्र शाहीलाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। गत वैशाख 17 गते बेपत्ता भएका विनोद शाही 20 गते मृत अवस्थामा भेटिएका थिए। उनको हत्या गरिएको भन्दै परिवारजनले पञ्चदेवलकी मेयर अम्बिका चलाउने ओडा नम्बर 4 का निवर्तमान अध्यक्ष सदन बहादुर शाही, दानमती बम शाही सहित 13 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। सरकारी वकिलको कार्यालयले मेयर अम्बिका चलाउने सहित 3 जना विरुद्ध मुद्दा चलाउन प्रमाण नपुग्ने भन्दै मुद्दा नचल्ने निर्णय गरेको थियो। क्यापिटल समाचारमा अब एकैछिन विश्रामको पालो। घरको कुराहरूलाई सुनाउँछस्? टक्सिक आधा फुटेपछि सुनाइहाल्छु नि अनि। फेरि वर्ष बोलिस? तपाईमाथि कुटपिटजन्य घरेलु हिंसा भएको रहेछ। हामी तपाईको श्रीमानलाई न्यायिक इजलासमा बोलाएर सम्झाउँछौँ। यदि त्यसले पनि भएन भने थप कानुनी प्रक्रिया अगाडि बढाउनेछौँ। यस्तो कसुर गर्नेलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै हुन्छ। यदि कसैमाथि लैङ्गिक तथा घरेलु हिंसा भएमा वा देखिएमा नेपाल प्रहरीको 100 नम्बर वा राष्ट्रिय महिला आयोगको 1145 नम्बर तथा इमेल info@nwc.gov.np मा उजुरी दिन सकिनेछ। दोषीलाई 3 वर्ष कैद, 30,000 जरिवाना वा दुवै सजाय हुनेछ। सभ्य समाज निर्माणका लागि बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, हेटौडा, नेपाल। मैले तँलाई यौन शोषण गरेको कसैलाई भनिस् भने अब म डराएर बस्दिनँ, म सहेर पनि बस्दिनँ। म 1098 बाल हेल्पलाइनमा फोन गर्छु। हेलो, बाल हेल्पलाइन नेपाल। बालकहरूमाथि पनि यौन दुर्व्यवहार हुने गर्दछ। बालबालिकाहरूलाई यौन दुर्व्यवहारबाट जोगाऊ। समस्यामा परेका बालबालिकाहरूको सहयोग र सल्लाहको लागि आपतकालीन पैसा नलाग्ने फोन 1098 बाल हेल्पलाइन नेपालमा फोन गरौँ। वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौँ। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिनावारी भएको दिनदेखि लग्गा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आजदेखि बजेट भुक्तानी र निकासा नहुने भएको छ। महालेखा नियन्त्रक कार्यालयले गैरातीदेखि चालू आर्थिक वर्षको भुक्तानी निकासा रोक्न सबै कोष तथा लेखा नियन्त्रण कार्यालय, प्रदेश लेखा नियन्त्रण कार्यालय र प्रदेश लेखा इकाइहरूलाई निर्देशन दिइसकेको छ। प्रदेश, जिल्ला र पालिकाहरूले प्रयोग गरिरहेको लेखा र भुक्तानी प्रणाली बन्द गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको व्यवस्था अनुसार निर्देशन दिएको महालेखा कार्यालयले जनाएको छ। महालेखा नियन्त्रण कार्यालयको निर्देशन अनुसार लेखा नियन्त्रण कार्यालय र इकाइहरूले आफ्नो प्रणाली बन्द गरिसकेका छन्। केही निश्चित प्रयोजनका लागि भने बिल भुक्तानी हुने व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिवंगत र्यापर गायक यम बुद्धको शालिग आफ्नो तलबको रकमबाट बनाउने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको बजेटबाट यम बुद्धको शालिग बनाउने घोषणा गरेपछि मेयर बालेन्द्र शाह विवादमा पर्नु भएको छ।
महानगरवासीको आवश्यकता भन्दा आफ्नो व्यक्तिगत चाहनाको योजनामा बजेट राखिएको भन्दै शाहको विरोध भएको थियो। हिजो दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै शाहले आफ्नो तलबको रकमबाट यमबुद्धको शालिग बनाउने घोषणा गर्नुभएको हो। स्थानीय तहका पदाधिकारीले प्रदेश कानून अनुसार सेवा सुविधा पाउने व्यवस्था रहेको छ। बागमती प्रदेश सरकारले बनाएको कानूनमा महानगरपालिकाका मेयरको मासिक सुविधा 42,000 रुपैयाँ तोकिएको छ। यसबाहेक संचार सुविधामा मेयरले मासिक 3,000 रुपैयाँ पाउने व्यवस्था छ। 753वटै पालिकाका रोजगार सेवा केन्द्रमा रिक्त रहेको रोजगार सहायक पदमा पदपूर्तिका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले दरखास्त आह्वान गरेको छ। हरेक गाउँपालिका र नगरपालिकामा खुल्ला प्रतिस्पर्धाबाट करारमा एक जना रोजगार सहायक पदका लागि विज्ञापन खोलिएको हो। स्थानीय सेवाको सहायक 5औं तहमा योग्यता पुगेका नेपाली नागरिकले 15 दिनभित्र निवेदन दिन सक्नेछन्। दरखास्त दिने अन्तिम मिति साउन 8 गतेसम्म रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रमले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। चालू आर्थिक वर्ष 2078-79 नेपालबाट 4 अर्ब 55 करोड़ रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। चालू वर्षको 11 महिनाको अवधिमा नेपालबाट उक्त मूल्य बराबरको अलैँची निर्यात भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा 50,50,593 किलोग्राम अलैँची निर्यात भएको हो। नेपालबाट निर्यात हुने अलैँची दक्षिण एसियाकै 2वटा देशमा निर्यात हुने गरेको छ। नेपालबाट यस अवधिमा भारत र पाकिस्तानमा अलैँची निर्यात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालबाट भारत 4 अर्ब 52 करोड़ रुपैयाँको अलैँची निर्यात भएको छ। यस अवधिमा भारततर्फ 39,80,000 किलोग्राम अलैँची निर्यात भएको हो। यस्तै पाकिस्तानतर्फ 3 करोड़ 44 लाख रुपैयाँ बराबरको 70,000 किलोग्राम अलैँची निर्यात भएको छ। आज र भोलि 2 दिन काठमाडौँको पशुपति क्षेत्रमा सञ्चालन हुने राष्ट्रिय धर्म संस्कृति सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको छ। राप्रपा नेपाल आबद्ध राष्ट्रिय सनातन धर्म संस्कृति महासंघको आयोजनामा हुने कार्यक्रमको तयारी पूरा भएको राप्रपा नेपालका महामन्त्री राजा राम बर्तौलाले बताउनु भएको छ। जगतगुरु 1008 स्वामी बालसन्त मोहन शरण देवाचार्य लगायत धार्मिक व्यक्तित्वहरूबाट उद्घाटन हुने कार्यक्रम 2 चरणमा सम्पन्न हुनेछ। उद्घाटन सत्रमा ओमकार परिवारभित्रका हिन्दू, बौद्ध, किरात, सिख र जैन लगायत विभिन्न सम्प्रदायका अगुवा लगायत विभिन्न जिल्लाका धार्मिक प्रतिनिधिहरू सहभागी हुने आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले राजीनामा दिन सहमति जनाएका छन्। हिजो राष्ट्रपति निवास र कार्यालयमा प्रदर्शनकारी प्रवेश गरी तोडफोड समेत गरेपछि उनले सर्वदलीय बैठकको आह्वान गरेका थिए। प्रदर्शनकारीले देशका विभिन्न शहर तथा राजधानीमा गरेका प्रदर्शनमा जनसहभागिता उल्लेख्य देखिएको थियो। राजधानीमा भएको प्रदर्शनको एक समूह राष्ट्रपतिको कार्यालयमा प्रवेश गरी राष्ट्रपति र प्रधानमन्त्री दुवैजनाको राजीनामा मागेका थिए। सर्वदलीय बैठकपछि प्रधानमन्त्री कार्यालयबाट जारी एक वक्तव्यमा विक्रमासिंघेले नयाँ सरकार गठनका लागि सबै दलले सहमति जनाउँदा पार्टी नेताहरूलाई राजीनामा दिने बताएको उल्लेख गरिएको छ। अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तमा भारी वर्षा र अचानक आएको बाढ़ीले एकै परिवारका 8 जनाको ज्यान गएको स्थानीय टेलिभिजनले जनाएका छन्। एक गाउँले कारी मिर्जालाई उद्धृत गर्दै टोलो न्यूजले जनाए अनुसार नुरिस्तान प्रान्तको बामा जिल्लाका केही स्थानमा भर्खरै आएको बाढ़ीले बगाउँदा एकै परिवारका 8 सदस्यको मृत्यु भएको हो। परवान, त्यसैगरी पक्तिया, बर्दाक र दक्षिणी कान्दाहार प्रान्तमा विगत केही दिनदेखि परेको भारी वर्षा र बाढ़ीका कारण थुप्रै व्यक्तिको मृत्यु भएको छ।
खेल समाचार र घरेलु टोली इङ्ल्यान्ड विरुद्धको 3 खेलको टी20 सिरिज भारतले 1 खेल अगावै जितेको छ। बिर्मिङहाममा हिजो राति भएको दोस्रो टी20मा इङ्ल्यान्डलाई 49 रनले हराउँदै भारतले सिरिज 1 खेल अगावै रहँदै 2-0 जितेको छ। यसअघि पहिलो टी20मा इङ्ल्यान्डलाई भारतले 50 रनले हराएको थियो। तेस्रो तथा अन्तिम टी20 आज हुँदैछ। भारतले दिएको 171 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 17 ओभरमा 121 रन जोड्दा अल आउट भएको थियो। इङ्ल्यान्डका लागि मोइन अलीले सर्वाधिक 35 रन जोड्दा डेभिड विलीले अभिजित 33 रन बनाएका थिए। त्यस्तै डाभिड मलानले 19 तथा लियामले 15 रन जोडेका थिए। भारतका भुवनेश्वर कुमारले 3 तथा सुब्रमण्यम बुमराह र युजवेन्द्र चाहलले 2-2 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 8 विकेट गुमाएर 170 रन जोडेको थियो। भारतका लागि रविन्द्र जडेजाले अभिजित 46 रन जोड्दा कप्तान रोहित शर्माले 31 रन जोडेका थिए। ऋषभ पन्त 26 तथा सूर्य कुमार यादवले 15 रन बनाएका थिए। इङ्ल्यान्डका रिस जोर्डनले 4 तथा रिचार्डले 3 विकेट लिएका थिए। खेल समाचारसँगै बिहान 6 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। चुनावमा हुने सबै खाले विकृति अन्त्यका लागि युवाहरू अभियानमा लाग्न सभामुख सापकोटाको आग्रह। स्थानीय तह निर्वाचनमा भएको अन्तर्घात छानबिन गर्न माओवादीद्वारा समिति गठन। साउन 16 देखि प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठक गर्ने निर्णय। जसपामा विवाद सुलिँदै भट्टराई पक्षको भेलामा नजान यादव समूहको सर्कुलर। सुदूरपश्चिम प्रदेशमा बजेट संशोधन नभए समर्थन नगर्ने कांग्रेसको निर्णय। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै खानपिनमा विशेष सावधानी अपनाउन जनस्वास्थ्यविदहरूको आग्रह। फेरि बढ्न थाले कोरोना संक्रमित, लापरवाही नगर्न चिकित्सकको सुझाव। श्रीलंकामा प्रधानमन्त्री राजीनामा दिन सहमत। अफगानिस्तानमा बाढी आउँदा 8 जनाको मृत्यु। र इङ्ल्यान्ड विरुद्धको 3 खेलको टी20 सिरिज भारतले 1 खेल अगावै जित्यो। अन्तिम टी20 आज हुने। हवस् त बिहान 6 बजेको क्यापिटल समाचार सकियो। हामी 9 बजेको समाचारका साथ उपस्थित हुनेछौँ। अहिलेलाई मिना बिदा हुन्छु। नमस्कार।